दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 17 गते मंगलबार ईस्वी सम्वत 2022 मे 21 तारिक गोसाइकुण्ठ स्नान आरम्भ, दशरथ स्नान आरम्भ, विश्व श्रुतिजन्य पदार्थ विरुद्धको दिवस रहेको छ। दर्शक महानुभाव, यो दिवसको तपाईहरुमा हार्दिक मंगलमय शुभकामना। आजका मुख्य समाचार बारेमा जानकारी, देशभर कहाँ के भइरहेको छ, तारायरको विमान दुर्घटनामा के अपडेटहरू आएका छन्, सबै अपडेट बारेमा जानकारी। काठमाडौँमा मेयर बालेन शाहले ठूला घोषणा गरेका छन्, यस बारेमा पनि तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछौं। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। केही शिक्षा सम्बन्धी खबर, राजनीतिक र स्वास्थ्य सम्बन्धी खबरहरू बारेमा पनि जानकारी। आउनुहोस् दर्शक महानुभाव, आजको शुभ बिहानीसँगै आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। बजेट बारेमा केपी ओलीको टिप्पणी अनुचित, सिद्धान्तहीन र प्राथमिकताविहीन। काठमाडौँको फोहोर बारेमा अध्ययन गर्न कार्यदल गठन। विमान दुर्घटनामा मृत्यु भएका 10 जनाको शव काठमाडौँ ल्याइयो। स्वास्थ्य बीमा कम्पनी मार्फत गर्ने सरकारको घोषणामा आपत्ति। बजेट कार्यान्वयनमा आशंका छ भन्दै माधव कुमार नेपालको भनाई। गठबन्धनका दलहरूलाई शेरबहादुर देउवाको आश्वासन, धोका हुँदैन। नेपालमा जहाजहरू सेकेन्ड ह्यान्ड आउँदा रहेछन् भन्दै पर्यटन मन्त्री प्रेमालेको भनाई। काठमाडौँबाट भद्रपुर उड्ने तयारी गरेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि यात्रु ओह्रालियो। चुनाव लक्षित बजेट ल्याएको होइन भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। नेप्से परिसूचक 50 अङ्कले घट्यो। सुन चाँदीको मूल्यमा सामान्य वृद्धि। दुर्व्यवहार गरेको भन्दै कबड्डी 4 की नायिका प्रहरी कहाँ पुगिन्, 1 जना पक्राउ। मनोज पाण्डेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पहिलो निर्णय सार्वजनिक। काठमाडौँका मेयर बालेन शाहले नेपाल भाषामा पनि शपथ लिए। सार्वजनिक शौचालयको रूपमा रेस्टुरेन्ट, होटलको शौचालय प्रयोग गर्ने काठमाडौँ महानगरको निर्णय। तारायरको जहाज दुर्घटना भएको क्षेत्रबाट 22 वटै शव फेला। मेयर भएपछि बालेनको पहिलो भेट प्रधान सेनापतिसँग। बालेन्द्र शाहलाई वडाध्यक्षको प्रश्न, शपथ खाने बेलामा गोपनीयता, यो बैठक चाहिँ गोपनीयता भएन भन्दै प्रश्न। एयर होस्टेस कृष्मी थापाकी आमाको बिलौना, मलाई छोरी भएको ठाउँमा लैजाऊ। सार्वजनिक स्थानमै कबड्डी 4 की नायिका मिरुना मगरलाई गलत तरिकाले छोएपछि हानिन् थप्पड। यस्तो छ मेयर बालेनले पहिलो कार्यपालिका बैठकमा गरेका निर्णय। मेयर बालेनलाई वडाध्यक्षको सुझाव, बैठकको प्रक्रिया स्वीकार आउनुस्। अब सुन्नुहोस् पुरा समाचार। मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा आइतबार भएको तारायरको जहाज दुर्घटनामा परि मृत्यु भएका 10 जनाको शव अहिले काठमाडौँ ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार 22 जना सवार दुर्घटनामा परेको उक्त विमानमा 22 जनाकै शव भेटिएको र त्यसमध्ये पहिलो चरणमा 10 जनाको शव सोमबार साँझ काठमाडौँ ल्याइएको छ। दर्शक महानुभाव, केन्द्रका अनुसार 10 जनाको शव बोकेर नेपाली सेनाको MI-17 नामक हेलिकप्टर काठमाडौँ आइपुगेको र ती शवहरू अस्पतालतर्फ पठाइएको छ। भेटिएका शव शनाखत गर्न बाँकी छ भने समुद्री सतहदेखि 4000 मिटर भन्दा बढी उचाइमा रहेको घटनास्थलमा कुहिरो लागेको बताइएको छ भने 22 वटा शव मध्ये 11 वटा शव घटनास्थलमै रहेको र मौसम सुधार आएपछि सम्भवतः आज पोखरा ल्याइने तर त्यहाँबाट काठमाडौँ ल्याइने उद्धार टोलीले जनाएको छ। मानवती हिमालको फेदीमा रहेको पहाडमा जहाज ठुकिएर टुक्रा परेको अवस्थामा सोमबार बिहान भेटिएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभएको छ। पोखराबाट आइतबार बिहान 9:55 बजे जोमसोमका लागि उडेको तारायरको 9 NET कल साइन भएको उक्त विमानमा बिहान 10:07 बजे जोमसोम विमानस्थलको टावरबाट सम्पर्क विच्छेद भएको थियो भने जहाजमा चालक दलका 3 जना सदस्य, 12 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मनी नागरिक सहित 22 जना सवार रहेका थिए। 22 जनाको मृत्यु भएको पुष्टि भएको छ। कबड्डी 4 की नायिका मिरुना मगर अहिले चर्चामा रहेकी छिन्। उनी पनि दुर्व्यवहारमा परेको खबर सार्वजनिक भएको छ भने हलहलमा दर्शकहरूलाई भेट्न टिमसँगै पुगेकी उनलाई एक व्यक्तिले गलत तरिकाले छोएर दुर्व्यवहार गरेका छन्। लामाको पहिरनमा देखिएका सो व्यक्तिहरूलाई अभिनेत्री मिरुनाले थप्पड समेत हानेकी छन् भने उनी छोटो अवधिमै नेपाली फिल्म क्षेत्रमा आफ्नो पहिचान कायम राख्न सफल भएकी छिन्। अभिनयकै कारण उनले पछिल्लो समय नेपालकै चर्चित फिल्म कबड्डी 4 मा मुख्य अभिनेत्रीको भूमिका पनि पाएकी छन्। गलत व्यवहारले आवेशमा आएकी उनले सो व्यक्तिलाई थप्पड हानिसकेपछि अबदेखि कोही केटीलाई त्यसरी छोइस् भने तेरो यो युनिफर्म उतार्दिन्छु भन्दै त्यही सबैमाझ हप्काउँदै माफी समेत माग्न लगाएकी छन्। काठमाडौँमा अवस्थित सिभिल मलमा आइतबार साँझ भएको जुन घटनाको भिडियो यति बेला सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको छ। मिरुनाको फिल्म क्षेत्र आगमन पनि कुनै फिल्म संयोगभन्दा कम छैन। बुबा बेलायती सेनाको गोर्खा पहुँचमा भएकाले मिरुना 12 वर्षको उमेरमा लन्डन पुगेकी थिइन्। त्यसैले उनी लन्डनमै हुर्किन्, पढिन्। पढाइ सकिएपछि सन् 2016 मा उनी भूकम्प पीडित सहयोग गर्न
संस्थामा काम गर्न नेपाल समेत आएकी थिइन्। हाल प्रदर्शन भइरहेको फिल्म कबड्डी 4 की एक नायिकाले आफूमाथि दुर्व्यवहार भएको भन्दै बताइसकेपछि एकजना पक्राउ परेका छन्। दर्शक महानुभाव, काठमाडौँको सिभिल महलमा आइतबार साँझ एक युवकले पछाडिबाट अस्वाभाविक रूपमा छोएको भन्दै उनी प्रहरी विरुद्ध जनसेवामा अभद्र व्यवहारको कसुरमा जाहेरी दिएकी छिन्। उनको जाहेरीको आधारमा प्रहरीले मुगु घरबाईका फुरुबा लामालाई पक्राउ गरेर हिरासतमा राखेको छ। एक अधिकृतले हामीसँग भने अनुसार सोमबार उनीमाथि अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद लिइसकेको छ भने अनुसन्धान सुरु भएको समेत बताइएको छ। दर्शक महानुभाव, प्रत्यक्षदर्शीहरूले नायिकाले ती युवकहरूलाई झप्पड हानेको पनि बताएका छन्। पछाडिबाट अस्वाभाविक रूपमा उनले पटक पटक छोएको उहाँको भनाइ छ भने प्रहरी स्रोत भन्छ के भएको हो भन्ने थप अनुसन्धान गरिरहेका छौं। पक्राउ परेका व्यक्तिले चाहिँ भिडमा भुलवश छोएको दाबी समेत गरेका छन्। सौन्दर्य प्रतियोगिताको नाममा प्रतिस्पर्धीलाई बलात्कार गरेको अभियोग लागेका मनोज पाण्डेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी ऐन अनुसारको कसुरमा अनुसन्धानका लागि थप एक साता हिरासतमा राख्न अनुमति दिएको प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले हामीलाई बताउनु भएको छ। पाण्डेलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले 7 जेठमा स्वयम्भूबाट पक्राउ गरेको थियो भने पाण्डे मोडल ग्लोबल विश्वास कन्सल्टेन्सीका सञ्चालक समेत हुन्। उनले सन् 2014 मा मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिता आयोजना गरेका थिए। यही प्रतियोगिताका एक प्रतिस्पर्धीलाई बानेश्वरको एभरेस्ट होटलमा उनले बलात्कार गरेको अभियोग रहेको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह बालेनले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। हिजो बिहान राष्ट्रिय सभा गृहमा मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडाले मेयर शाहलाई शपथ ग्रहण गराएका हुन् भने नेपाली भाषामा शपथ ग्रहण गरिसकेपछि उनले नेपाली भाषामा पनि शपथको बेहोरा वाचन गरेका थिए। मेयर शाह शपथ ग्रहण समारोहमा दौरा सुरुवाल र भदगाउँले टोपी लगाएर सहभागी भएका थिए। बालेनले शपथ ग्रहण गरेपछि उनले उपमेयर सुनिता डङ्गोलाई शपथ ग्रहण गराएका छन् भने सुनिताले नेपाली भाषामा शपथ ग्रहण गरेकी छन्। त्यसपछि मेयर शाहले वडाध्यक्ष र सदस्यहरूलाई पनि शपथ ग्रहण गराएका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाको पहिलो नगर कार्यपालिकाको बैठकले रेस्टुरेन्ट, होटल, पेट्रोल पम्पहरूको शौचालय प्रयोग गर्ने निर्णय पारित गरेको छ। सोमबार नवनिर्वाचित जनप्रतिनिधिहरूले शपथ ग्रहण गरिसकेपछि आह्वानमा कार्यपालिकाको बैठक बसेको थियो भने सो बैठकले सार्वजनिक शौचालयको रूपमा रेस्टुरेन्टहरूको शौचालय प्रयोग गर्न सकिने निर्णय गरेको हो। मेयर बालेन शाहले प्रस्ताव गरेका थिए, हिजो रेस्टुरेन्ट व्यवसायीसँग कुराकानी गरेका थियौँ। हामीसँग चिकन स्टेसन, बर्गर स्टेसन एवानका प्रतिनिधिहरूसँग कुरा गर्दा हामीले तपाईहरूको रेस्टुरेन्ट बाहिर एटिएमको जस्तो बत्ती जडान गरिदिने र शौचालय निशुल्क गर्ने उनले भने। रेस्टुरेन्ट खोलेपछि व्यापार मात्रै नभएर सेवा पनि हो भन्ने हिसाबले यो लगाउँछौँ, महानगरले सर्टिफाई गर्छ भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी यस्तै गुनासो सुन्नको लागि एउटा कल सेन्टर पनि स्थापना गर्ने निर्णय भएको छ भने कल सेन्टर 7 दिनभित्रै स्थापना गर्ने निर्णय भएको छ भन्दै बताइएको छ। यस्तै 2वटा इन्फ्रास्ट्रक्चर एम्बुलेन्स 10 दिनभित्रमा सञ्चालन ल्याइने समेत बताइएको छ। आइतबार पोखराबाट जोमसोमका लागि उडेको जहाज बेपत्ता भएको थियो। दिनभरि खोज्दा पनि फेला नपरेपछि सुरक्षाकर्मीहरू खोजी कार्यलाई स्थगित गरेर सोमबार बिहानैबाट खोज्ने तर्खर गर्दै थिए। सोमबार बिहान मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकाको कोवाङमतीको साने सरेमा यार्सागुम्बा टिप्न गएका स्थानीयले उक्त विमानलाई फेला पार्यो भने उनीहरूले सुरक्षाकर्मीलाई खबर गरेका थिए। उक्त विमान कोवाङमती साने सरेमा सेतविच्छेद अवस्थामा भेटिएको थियो भने अहिले सुरक्षाकर्मीहरूले सबै शवलाई खोजिसकेका छन्। सोमबार अपराह्न पोखरा विमानस्थलमा एयर होस्टेस कृष्मी थापाकी आमा दानाले थर्कमान भयो। अहिले पोखरा विमानस्थलमा उनकी आमा सहित आफन्त जम्मा भएका छन्। आफ्नी छोरी भएको ठाउँमा लैजाऊ भन्दै उनले बिलौना गरिरहेकी छिन्। पोखराबाट आइतबार बिहान 9:55 बजे जोमसोमका लागि उडेको तारा एयरको जहाज 9 एनईटी विमान बिहान 10:07 बजे जोमसोम विमानस्थलको टावरबाट सम्पर्क विच्छेद भएको थियो भने त्यसपछि दुर्घटनाग्रस्त भएर छेद विच्छेद अवस्थामा भएको भेटिएको थियो। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन शाहलाई वडाध्यक्षहरूले बैठकको प्रक्रिया सिकेर आउन सुझाव दिएका छन्। प्रत्यक्ष प्रसारण गरिएको नगर कार्यपालिकाको बैठकमा वडाध्यक्षहरूले यस्तो सुझाव दिएका हुन्। प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले बोर्ड बैठकको निर्णय भन्दै केही निर्णय सुनाएपछि वडाध्यक्षहरू आक्रोशित भएका थिए। कार्यपालिका बैठक भर्खरै बस्दैछ भने बोर्डको बैठकले कसरी पारित गर्यो, हामीले टेबल नटोकी कसरी पारित हुन्छ, एक वडाध्यक्षले भनेका छन्। फोहोर मैला व्यवस्थापन कार्यदल गठन गर्ने र त्यसमा पार्टीगत प्रतिनिधि दिन
प्रशासकीय अधिकृत पौडेलले भनेपछि उनीहरूले त्यो प्रस्ताव फिर्ता लिन आग्रह गरेका छन्। त्यसपछि प्रशासकीय अधिकृतले फिर्ता लिएको भनेपछि मेयर शाहले अहिले प्रस्ताव गरिएको र निर्णय भइ नसकेको बताएका छन्। यही बीच वडा नम्बर 7 का वडाध्यक्ष विमल कुमार होडाले भने मेयर साहेब संसदीय बैठक प्रणाली लागू गर्नुस्, सिक्नुस्, त्यो कुरा बैठकको प्रक्रिया अध्ययन गर्नुस्, कसरी प्रस्ताव आउँछ, कसरी अनुमोदन हुन्छ, बहुमत हुन्छ भन्दै उनले बताएका छन्। त्यसैगरी नगरसभाको बैठकमा 11 नम्बर वडाका वडाध्यक्ष हिरालाल तण्डुकारले मेयरलाई प्रश्न गरे, शपथ खाने बेलामा गोपनीयताको यो बैठक चाहिँ गोपनीयता भएन भन्दै प्रश्न पनि गरेका थिए। आफ्नो वडा कार्यालय भवन निर्माणका लागि पहल गरिदिन वडाध्यक्ष तण्डुकारले मेयर र उपमेयरलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, सोमबार काठमाडौँबाट भद्रपुर उड्ने तयारी गरेको बुद्ध एयरको जहाजमा समस्या पहिचान भएपछि यात्रु ओह्रालिएको थियो। त्रिभुवन विमानस्थल स्रोतका अनुसार उडान नम्बर 901 को जहाजमा समस्या पहिचान भएपछि यात्रुहरूलाई ओह्रालिएको छ भने जहाज ट्याक्सी वे सेवा पुगेको थियो भने समस्या पहिचान भएपछि पार्किङ वेमा फर्काइएको छ। स्रोतले भनेको छ समस्या के थियो भन्ने खुलेको छैन। वेमा फर्काएपछि जहाजबाट यात्रुलाई ओह्रालिएको छ। बुद्ध एयरका एक सूचना अधिकारीका अनुसार यात्रुलाई बुद्ध एयरकै अर्को जहाज मार्फत भद्रपुर पठाइसकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नेपालमा जहाज र हेलिकप्टर सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड आउने गरेको आफूले पाएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेकपा एमालेका सांसद नारद मुनि राणाले नेपालमा जहाजहरू सेकेन्ड ह्यान्डको रङरोगन गरेर आउने गरेको आफूले सुनेको भन्दै मन्त्री आलेलाई प्रश्न गरेका थिए। उनको प्रश्न थियो, नेपालमा आउने सम्पूर्ण विमान सेकेन्ड ह्यान्ड भन्छन् के हो भन्दै प्रश्न गरेका थिए। मन्त्री आलेले जवाब दिए, हेलिकप्टर, प्लेन जम्मै सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड आउँदो रहेछ। तर मन्त्री आलेले यसबारेमा थप विवेचना गरेनन्। नेपालमा बारम्बार जहाज दुर्घटना पर्नुको कारण के हो भनी सांसदहरूले राखेका जिज्ञासाको जवाब नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक प्रदीप अधिकारीले दिएका छन्। विगतमा मौसम विभागले मौसम खराब छ भनेपछि उडान निश्चित दिन र अवधिका लागि बन्द नै गर्ने अभ्यास रहेको भन्दै उनले फेरि यही अभ्यासमा जानुपर्ने महसुस हुन थालेको बताएका छन्। मौसम विभागले भन्छ उडान बन्द नै गरौँ, यसबारेमा निर्णय गर्नुपर्ने हुन्छ, यसका लागि कानुनमा सुधार गर्नुपर्ने हुन्छ भन्दै उहाँले बताउनु भएको छ। सत्तारूढ दलहरूले स्थानीय चुनावमा तालमेल प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भने आगामी चुनावतर्फ संकेत गर्दै धोका नदिने बताएका छन्। सत्तारूढ 5 दलले स्थानीय चुनावमा देशभर तालमेल गर्ने निर्णय गर्दै महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा केन्द्रीय स्तरबाटै गरेका थिए भने तर कतिपय ठाउँमा तालमेल नै भएन भने तालमेल भएका पालिकाहरूमा समेत बाँकी उम्मेदवारी परेको थियो। चुनावको समीक्षा गर्न सोमबार बालुवाटारमा बसेको बैठकमा दलहरूले तालमेल प्रभावकारी नभएको गुनासो समेत गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतले कांग्रेस स्वयंले तालमेलको पालना नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले भने पार्टीभित्र मतभेद भएका कारण पनि तालमेल प्रभावकारी हुन नसकेको बताएका छन् भने उनले अघि भनेका छन् तर हामी धोका दिन्नौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमा आशंका गरेका छन्। सोमबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आर्थिक वर्ष 2079-80 को बजेटमा धेरै कुराहरू राम्रो भए पनि कार्यान्वयनको पक्ष फितलो हुनेमा चिन्ता व्यक्त गरेका छन्। बजेटमा उल्लेखित योजनालाई विद्यमान संरचनाले नधान्ने हो कि भन्ने चिन्ता रहेको उल्लेख गरेका छन्। उनले विगतदेखि नै कार्यान्वयनको समस्या हुने गरेको भन्दै लेखिएको कुरा कागजमा मात्रै सीमित नरही व्यवहारमा लागू हुनुपर्ने पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाले सडकका खाल्डाखुल्डी पूर्ण भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याउने भएको छ। सोमबार बसेको पहिलो नगर कार्यपालिकाको बैठकमा मेयर बालेन शाहले सडकमा पर्ने खाल्डाखुल्डी पुर्ने ढल निकास नियमित गर्ने जस्ता काम 7 दिनभित्र सक्न 2वटा भौतिक पूर्वाधार एम्बुलेन्स सुरु गर्ने प्रस्ताव राखेका थिए भने जसलाई कार्यपालिका बैठकले अनुमोदन गरेको छ। नगरवासीको गुनासो सुन्न कल सेन्टर स्थापना गर्ने पनि निर्णय भएको छ। सडकमा खाल्डाखुल्डी परेको, पानी जमेको जस्ता गुनासो सुन्ने काम पनि यही कल सेन्टरले गर्नेछ। यस्तै फोहोर व्यवस्थापन बारेमा अध्ययन गर्न मेयर र उपमेयर समेत रहेका कार्यदल गठन गर्ने निर्णय भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले सरकारले अनुचित ढंगले आगामी आर्थिक वर्षको बजेट ल्याएको उल्लेख गर्दै त्यसलाई जनताको बीचमा भण्डाफोर गरेर लैजान पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले बजेट अनुचित, बिना सिद्धान्त र प्राथमिकताको आधारमा आएको भन्दै त्यसको भण्डाफोर हुने गरी जनताको बीचमा लैजान पार्टीका सांसदहरूलाई निर्देशन दिएका हुन्।
अर्थमन्त्री जनार्दन शर्माले आफूले चुनावलाई लक्षित गरेर बजेट नलाएको जिकिर गरेका छन्। सोमबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले चुनावी कुरा बजेटमा नराखिएको समेत दावी गरेका हुन् भने बजेटमा चुनावी कुरा छैन, थोरै बाहेक हिजोकै कुरालाई निरन्तरता दिएको भन्दै उनले भनेका छन् भने उत्पादन बढाउनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्नु चुनावी कुरा हो र भन्दै उनले बताएका छन्। सरकारी कर्मचारीको तलब हरेक 3 वर्षमा बढाउने नियम नै रहेको भन्दै अर्थमन्त्री शर्माले भने त्यो चुनावको कुरा होइन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, आज सुन र चाँदीको प्रति तोला मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 200 रुपियाँले वृद्धि हुँदा चाँदीको मूल्य 5 रुपियाँले वृद्धि भएको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 98,200 र तेजाबी सुनको मूल्य 97,700 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 98,000 रुपियाँमा खरिद बिक्री भएको थियो। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहले नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेका छन्। मेयर भएपछि उनले पहिलो पटक प्रधान सेनापतिसँग भेटवार्ता गरेका हुन् भने मेयरको शपथ लिएर कार्यभार सम्हाले लगत्तै सैनिक मुख्यालय जङ्कीअड्डा गएर उनले भेट गरेका हुन्। भेटमा मेयर शाहले विपद व्यवस्थापन लगायत राष्ट्रिय सुरक्षामा नेपाली सेनाले पुर्याएको योगदानको प्रशंसा गरे भने प्रधान सेनापति शर्माले मेयर शाहलाई कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गरेका थिए। त्यसैगरी नयाँ जनप्रतिनिधि आएपछि बसेको काठमाडौँ महानगरपालिकाको पहिलो कार्यपालिकाको बैठकले काठमाडौँ महानगरपालिकाको फोहोर मैला व्यवस्थापनका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। काठमाडौँमा फोहोर व्यवस्थापन नगरी जनताको खुसियाली नमनाउने र अथवा जितको खुसी नमनाउने निर्णय गरेका नवनिर्वाचित मेयर बालेन शाहले पहिलो बैठकबाट फोहोर व्यवस्थापनका लागि पहल थालेका हुन्। दर्शक महानुभाव, आज निप्सी परिसूचक 50.33 अङ्कले घटेको छ। आर्थिक वर्ष 2079-80 को बजेट आएको भोलिपल्टै शेयर बजार 2.26% घटेर 2173.44 बिन्दुमा झरेको हो। यस दिन कुल 227 कम्पनीको 26,949 कारोबारबाट 34,56,529 किता शेयर किनबेच भएको छ भने सोमबार कारोबार रकम भने 1,33,88,06,282 र 36 पैसा रुपियाँको भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।